2072 सालको महाकम्पन खपेको जुन आलो घाउ निको नहुँदै 2075 सालमा सर 2075 सालमा तराईमा फेरि टोर्नाडो त्यस्तै किसिमको टोर्नाडो गएको थियो जहाँ 31 जना मृत्यु साथै 100 जना घाइते भएको थियो। त्यसै क्रममा आज यो पर्सोनी गाउँपालिका वडा नम्बर 8 खटुवा जफ्तीमा पुनर्निर्माणलाई खटेको नेपाली सेनाको हाम्रो यहाँ लजिस्टिक सम्बन्धी कमान्डर हुनुहुन्छ उहाँ हाम्रो समादर सुवेदी सर। त्यसैगरी आफ्नो उद्धार कार्यको लागि खटिरहेका छन् नेपाली सेना। नमस्कार, म गाउँमा सोमनाथ सुवेदी। अहिले मैले क्युबीबाट हेरिरहेको छु। यहाँ जेउस विलेजसम्मको म्यानेजमेन्ट मिलाएर टोलीहरूलाई सुरक्षित ठाउँमा सिफ्ट गरिएको छ र अरू क्रम मालसामानहरू सुरक्षित ठाउँमा लाने क्रम जारी छ। अहिले एकदम बिजी छौँ। त्यसो भएको हुनाले अहिलेलाई नमस्कार है। ल, हामी काममा लाग्यौँ। धन्यवाद सम्वाद सर। तपाईँले आफ्नो लजिस्टिक कार्यालय अहोरात्र दिनरात नभनी खटिएर आफ्नो सुरक्षालाई ध्यानमा राखी पनि सहयोग पुर्याइदिनु भएको छ। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो काली सिद्धिकै टोली कति छन्, कति अरू युनिटका पनि छन्। यहाँ छन् हाम्रो उस्ताद हुनुहुन्छ। यहाँ पर्सौनीमा जनताको घर पुनर्निर्माणको लागि खटिएको नेपाली सेना आज आफ्नै पाल पुरिँदा पनि संयमता र धैर्यता लिएर आफ्नै उद्धार गर्न खटिरहेका छन्। तैपनि आफ्नो साहस उत्साहलाई अलिकति पनि कम नगरिकन आफ्नो उद्धार कार्यको लागि खटिएको देखिन्छ। पानी लगातार परिरहेको अवस्था हो। यो पानी लगभग सबै पाल डुबान भइसकेको छ। यही रफ्तारले पानी पर्दै जाने हो भने यहाँको यो पाल सबै डुब्ने अवस्था छ। यहाँ त्यसै गरी यहाँ पालभित्र यसरी माथि खाट बनाएको अवस्था हो। यो खाट पानी भेट्न लागेको अवस्था हो। यो यहाँ आफ्नै उद्धार कार्यको लागि व्यस्त छन्। छिरो पानी भएको रे अहिलेसम्म छिरे छैन, अब छिर्छ, अब छिर्छ। अचम्मै दुःखका साथ कष्टका साथ नेपाली सेना खटिरहेको देखिन्छ। यहाँनिर आफ्नो लगायत सहकर्मी साथीहरूको समेत यहाँ बेड मिलाउन, बेड सार्न, बेड भिज्नबाट बचाउनको लागि अचम्मै मिहिनेत गरेको देखिन्छ। तैपनि पूर्ण रूपमा डुबान भइसकेको अवस्था हो। यो जनताको घर निर्माणको लागि पुनर्निर्माण खटिएको नेपाली सेना आज आफ्नै यो दर्दनाक अवस्था रहँदा पनि आफ्नो ओठमा मुस्कान भने छोड्न कति पनि पछि परेनन्। देखिरहनु भएको छ, तपाईँलाई हाँसिरहनु भएको छ। हाम्रो एकजना उस्ताद हुनुहुन्छ। त्यसै गरी हाम्रो एकजना भाइहरू हुन्छ, मुस्कान भने कहिले पनि छोडेनन्। यो एउटा नेपाली सेनाको पुनः चिनारी पनि हो। जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब नेपाली सेनाले आफ्नो अहोरात्र दिनरात पनि खटिएर जनताको लागि, देशको लागि सेवामा तल्लीन रहन्छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। यता अफसर साहबहरू हुनुहुन्छ, पति साहबहरू हुनुहुन्छ। त्यसै गरी हामीले उभिरहेको अफसर साहब हुनुहुन्छ। अगाडिपट्टि पुनः टोटलै सामुद्रिक भइसकेको अवस्था हो यो। त्यसै गरी हाम्रो यहाँ हुनुहुन्छ सर। तपाईँको यहाँ पुनर्निर्माणलाई खटिनु भएको छ, तपाईँ सर के छ भन्नु, 2 शब्द भनिदिनु होला। हामी चाहिँ यो पुनर्निर्माणको लागि आएको थियौँ। जनता आवास कार्यदल 12 पर्सौनी गाउँपालिका वार्ड नम्बर 4 खटुवा जब्तीको मन्दिरमा चाहिँ हामी बेस क्याम्प खडा गरेर बसिरहेको थियौँ। अहिले यही अवस्थामा निरन्तर 3 दिनदेखि परिरहेको वर्षाको कारण हाम्रो चाहिँ यो बेस क्याम्प, अस्थायी बेस क्याम्प शिविर पनि पुरा डुबानमा परेको अवस्था छ। यहाँ चाहिँ हाम्रो जवानहरू चाहिँ पुरा भिजिरहेछन्। पुरा उनीहरूको चाहिँ गुन्डादेखि लिएर खाद्यान्न, लत्ता कपडा लगायत सबै चिज चाहिँ डुबिरहेको अवस्था छ अहिले यहाँनिर। अब यो माथिबाट चाहिँ वर्षात पनि अत्याधिक भइरहेको छ र त्यसपछि माथिबाट वर्षात प्लस खोलाको बहाव पनि अत्याधिक मात्रामा बढिरहेको कारणले हामी चाहिँ अब यो ठाउँबाट विस्थापित भएर चाहिँ अब कहाँ गएर बस्ने भनेर, आश्रय कहाँ लिने भनेर चाहिँ हामी त्यो तत्परतामा छौँ। तर पनि हाम्रो चारतिरबाट हामीले खोलाले घेरिसकेको कारणले गर्दाखेरि हामी यहाँबाट चाहिँ कहीँ पनि उम्किन नसक्ने अवस्थामा छौँ अहिलेको अवस्थामा। हस्, धन्यवाद। हाम्रो हुनुहुन्छ विष्णु मिश्र सर। उहाँले आफ्नो दिनरात अहोरात्र निर्माणको लागि खटिरहनु भएको थियो। त्यसै गरी आफ्नो आज आफ्नै उद्धारको लागि पनि खटिरहनु भएको छ। माथि राख्न
मोबाइल